नमस्कार साथीहरू, तपाईहरु सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज यस भिडियो मार्फत कुनै पनि कार्टुन भिडियोजमा कसरी एनिमेटेड एनिमल क्यारेक्टरहरूलाई इन्सर्ट गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। र यो भिडियोले तपाईहरु कार्टुन भिडियो जसले बनाउन सोचिरहनु भएको छ केही न केही रूपमा मद्दत गर्नेछ भन्ने आशा पनि गरेको छु। र अब भने म यस भिडियोको कन्टेन्ट भित्र छिर्न जाँदैछु। त्यसको लागि तपाईहरुले एउटा एप डाउनलोड गर्नु पर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा गएर 3D म्यानिक्विन्स म्यानिक्विन्स यहाँ देख्न सक्नुहुन्छ। 3D म्यानिक्विन्स भन्ने एउटा एप छ, त्यसलाई सर्च गर्नुहोस् र सर्च गरेपछि यो एउटा आइकन छ। यसलाई तपाईहरु सबैले डाउनलोड गर्नुपर्ने हुन्छ। यो बिल्कुलै एउटा फ्री एप हो। यो एप मेरो मोबाइलमा अलरेडी डाउनलोड भएको कारणले गर्दा म सिधै यसभित्र प्रवेश गर्न गइरहेको छु। यसको लागि ओपनको बटन थिच्नुहोस्। ओपन थिचिसकेपछि तपाईहरुको लागि सुरुमा यस्तो एउटा इन्टरफेस आउँछ। अब कुनै पनि एनिमेटेड एनिमल क्यारेक्टर अथवा यसभित्र केही ह्युमन क्यारेक्टर पनि देख्न सकिन्छ। त्यसको लागि तपाईहरुले यो स्टार्ट न्यूमा थिच्नुपर्ने हुन्छ। स्टार्ट न्यूमा थिचेपछि एउटा यी क्यारेक्टरहरु भएको डिस्प्ले हुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न थरीका जस्तो क्याट, ड्रागन, बियर, व्हाइट बियर, एलिफेन्ट, पिग, विभिन्न थरीका यहाँ एनिमल, तल ह्युमन मेल क्यारेक्टर, ह्युमन फिमेल क्यारेक्टर पनि यहाँ देख्न सक्नुहुन्छ। स्केलेटन, विभिन्न थरीका जस्तै क्रोकोडाइल, डियर, यी सबै क्यारेक्टरहरूलाई तपाईले आफ्नो हिसाबले एनिमेट गर्न सक्नुहुन्छ। र यसको लागि तपाईलाई वाइफाईको आवश्यकता पर्ने हुन्छ, किनकि कुनै एउटा क्यारेक्टर चुज गरिसकेपछि त्यसलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल म एउटा यो जिराफ यो लायनलाई एउटा लिन गइरहेको छु। यो लायनलाई क्लिक गरिसकेपछि तल डाउन इन्टरफेसमा एउटा फिमेल लायन भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ 2.1 MB को छ। यसलाई तपाईले यो एउटा ग्रीन बटन देख्न सक्नुहुन्छ, त्यसमा थिचेपछि यो डाउनलोड हुन्छ। यसमा यो चाहिँ क्यारेक्टर मेरोमा अलरेडी डाउनलोड भएको कारणले गर्दा म तपाईलाई अर्को डाउनलोड गर्नुपर्ने एउटा क्यारेक्टर चुज गरेर देखाउँछु। यसको लागि म एउटा हर्स चुज गर्न गइरहेको छु। यो पनि डाउनलोड भइसकेको रहेछ। यहाँ एउटा गोट क्यारेक्टर मैले सेलेक्ट गरेँ। यता कुना डाउन राइट कर्नरमा एउटा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ तल डाउनलोडिङ भइरहेको छ। यो चाहिँ क्यारेक्टर चाहिँ 4.9 MB को छ। र यो क्यारेक्टरलाई एनिमेट गर्नको लागि स्टार्ट छ। स्टार्ट दुईचोटि ट्याप गरेपछि यो क्यारेक्टर चाहिँ यो प्लेटफर्ममा गएर एड हुन्छ। अब यहाँ तपाईले बिल्कुलै एउटा प्लेन ब्याकग्राउन्डमा एउटा काठको प्लेटफर्ममाथि एउटा गोट देख्न सक्नुहुन्छ। अब यसको कलर अहिले व्हाइट छ। त्यसको स्किन कलर चेन्ज गर्नको लागि यो स्किनमा ट्याप गर्नुहोस्। कुनै आइटम, धेरै आइटमहरु यसमा लक देख्नुहुन्छ तपाईले, किनकि यसको पेमेन्ट मेथडबाट यसमा के पेमेन्ट गरेपछि मात्र खुल्ने कलरहरु हो यो चाहिँ। अब हामी पेमेन्ट नगरिकन फ्री भर्जनमा युज गर्नेलाई 3-4 वटा अप्सनहरु यहाँ अनलक रूपमै तपाईहरु देख्न सक्नुहुन्छ। अब यहाँ गोटको एउटा स्किन देख्न सक्नुहुन्छ। यो ट्याप गरेपछि गोटको स्किन आफै चेन्ज हुन्छ। अर्को चाहिँ सेतो आउँछ।
तीन थरीको कलर देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यो ग्रे कलरको स्किन चुज गर्न गइरहेको छु। यहाँ यति स्किन चुज गरिसकेपछि अब तपाईँहरू त्यसपछि स्किनभन्दा मुनि रहेको ब्याकग्राउन्डमा जानुहोस्। अब तपाईँहरूलाई कुन ब्याकग्राउन्ड मनपर्छ त्यही चुज गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले यो एउटा सिङ्गल गोटलाई मात्र कुनै भिडियोजमा जस्तो काइनमास्टरमा लर हाल्न चाहनुहुन्छ, कुनै भिडियोजमा लर हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँ एउटा कलर ब्ल्याक कलरको एउटा यो गोलो रेक्ट्याङ्गल एरिया देख्न सक्नुहुन्छ। त्यसमा ट्याप गर्नुहोस्। त्यसको साइडमा एउटा कलर लेखेको छ। कलरमा ट्याप गरेपछि यो माथिको अप्सनलाई पुरै राइटतिर ड्र्याग गर्नुहोस् र सेकेन्डवाला अप्सनलाई पनि पुरै राइटतिर ड्र्याग गरेपछि तपाईँहरूले कुनै पनि क्यारेक्टरलाई काइनमास्टरमा हाल्नु पऱ्यो भने ग्रिन स्क्रिनमा लानुपर्ने हुन्छ र यो ग्रिनमा चुज गरेपछि यसको स्क्रिन ग्रिन भएको छ। र त्यसपछि यो ब्याकग्राउन्डको अप्सन पनि रेडी भएको छ। ब्याकग्राउन्डभन्दा मुनि एउटा प्लेटफर्म लेखेको अप्सन देख्न सक्नुहुन्छ। प्लेटफर्ममा क्लिक गर्नुहोस् र प्लेटफर्ममा यो कुनै पनि स्क्वायरमा क्लिक गरे दुईचोटि क्लिक गरेपछि त्यो प्लेटफर्म अटोमेटिक हट्ने गर्छ। यसरी हट्छ र एउटा सिङ्गल गोट मात्र क्यारेक्टर देखेको छ। र यतापट्टि लेफ्ट साइडमा तपाईँहरूले देख्नुहुन्छ यो यसरी ड्र्याग गरेपछि यो यताउति सर्छ र यो गोटलाई चाहिँ तपाईँले आफैले ट्याप गरे पनि तलमाथि सार्न सक्नुहुन्छ। र अर्को अप्सन छ यसको जोइन्टहरूमा ट्याप गरेपछि यसको खुट्टा अथवा प्रत्येक अङ्गहरू हल्लाउनु मिल्छ। यहाँ जहाँ येल्लो कलर अथवा ग्रिन कलर देखेको छ, जस्तो म मुखको यो येल्लो कलरमा ट्याप गरेर यो राइट कर्नरमा भएको यसलाई घुमायो भने यसको टाउको अथवा त्योसँग रिलेटेड बोनहरू घुम्छ। तलमाथि पनि गराउन सकिन्छ यसलाई। यो तलको रोटेट अप्सनमा यसलाई कतातिर डल्काउने त्यो पनि गर्न मिल्छ। र यो साइड अप्सनमा आफ्नो कम्फर्टेबिलिटी अथवा आफूलाई कुन एङ्गलमा यो गोटको क्यारेक्टर चाहिएको हो त्यो अनुसार गर्न मिल्छ। यसको खुट्टालाई पनि यसरी देख्न सक्नुहुन्छ। जोइन्टहरूलाई पनि यसरी तलमाथि गराउन सकिन्छ। साह्रै नै इजी छ यो एप चलाउनलाई। र तपाईँहरूले यो अहिले एनिमेट र यो जति पनि अप्सन छ एकदम सानो मोडामा देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ ठुलो बनाउनको लागि यो सेटिङ एउटा अप्सन छ। सेटिङको राइटमा एउटा बटम लेआउट साइज भन्ने छ। त्यसलाई एकचोटि ट्याप गरेर राइटतिर ड्र्याग गऱ्यो भने ठुलो हुन्छ, लेफ्टतिर ड्र्याग गऱ्यो भने चाहिँ यो अप्सन सानो हुन्छ। र अब हामी सिधै मुद्दातर्फ जाउँ। यहाँ माथि टप राइट कर्नरमा एउटा एनिमेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसलाई क्लिक गर्नुहोस्। अब यहाँ कतिपय अप्सनहरू चाहिँ तपाईँहरूको लागि लक हुनसक्छ, किनभने त्यसको लागि तपाईँहरूले सर्टेन एमाउन्ट तिरेर त्यसलाई चाहिँ अनलक पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म चाहिँ जसले त्यो नगरिकन फ्रीमा यो एप युज गरेर यो क्यारेक्टरलाई काइनमास्टरमा अपलोड गर्न चाहनुहुन्छ त्यसको उहाँहरूको लागि चाहिँ यो जति अप्सन अनलक भएको छ त्यति नै अप्सन अनलक गरेर पनि तपाईँहरूले यसलाई आफ्नो भिडियोजमा युज गर्न सक्नुहुन्छ। र म यहाँ हाम्रो लागि 5वटा अप्सनहरू पहिले नै अनलक भयो, फ्रीमा देख्न सकिन्छ। र म पहिला सुरुमा वाक थिच्न चाहन्छु। यो वाक थिचेपछि यो गोड चाहिँ आफै हिँड्न थाल्छ। अब वाक लेफ्ट भनेपछि यो गोड चाहिँ लेफ्टतिर फर्केर हिँड्न थाल्दछ भने, वाक राइटतिर भन्यो भने राइटतिर हिँड्छ र रन भन्यो भने दौडिन्छ। त्यसपछि रन लेफ्ट भन्यो भने लेफ्टतिर दौडिन्छ। अब म तपाईँहरूलाई वाक अप्सनमा गएर यदि तपाईँहरू आफ्नो कार्टुन भिडियोजमा कुनै पनि गोट वाक गरिरहेको देखाउन चाहनुहुन्छ भने चाहिँ यति गरेपछि फेरि सेटिङकै अप्सनमा जानुहोस्। अनि बटम लेआउट साइज यो बटमलाई एकदम सानो बनाइदिनुहोस् र यसलाई एक्सपोर्ट गर्ने अप्सन तपाईँहरूको लागि कस्ट
केही कस्ट पेमेन्ट गरेपछि मात्र मिल्ने भएको कारणले गर्दा तपाईँहरूले आफ्नो मोबाइल एपबाट कुनै पनि स्क्रिन रेकर्डर डाउनलोड गर्नुहोस् र स्क्रिन रेकर्डर डाउनलोड गरिसकेपछि त्यो स्क्रिन रेकर्डरको थ्रुबाट यो पुरै भिडियोलाई चाहिँ अथवा यो गोठ हिँडिरहेकोलाई चाहिँ रेकर्ड गरेर यो भिडियोको फर्मेटमा सेभ हुन्छ र त्यही सेभ भएको भिडियो फर्मेटलाई कार्टुन भिडियोजमा लान सक्नुहुन्छ। र आज मैले तपाईँलाई बताएँ यो 3D म्यानिक्विन्सको एपबाट कसरी चाहिँ एनिमल क्यारेक्टरलाई आफ्नो भिडियोजमा इन्क्लुड गर्न सकिन्छ भनेर। र नेक्स्ट भिडियोजमा पनि यस्तै यस्तै क्यारेक्टरहरूलाई अथवा यहीसँग रिलेटेड अरू भिडियोज ल्याउने नै छु। अहिलेको लागि भने यो भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त, धन्यवाद।